एभ्रिवान गुड मर्निङ। म चाहिँ अब यहाँ रेडी हुनु आँटेको है उता लिङताम घर फर्किनुको लागि। अन्त अब चाहिँ रेडी हुने हुन्छ। आजको मेरो आउटफिट अब चाहिँ निस्किन आँटेको है। गाडीमा बसिसकेँ। घर कसरी बोक्नु? इस्कुस र साग लिएर आएको छु मैले चाहिँ। त आमाले पठाइदिनु भएको। घरमा कोही पनि छैन रहेछ अहिले चाहिँ। कता जानुभयो सबजना? अब लुगा चेन्ज गर्छु। हुन्छ पियास भाइ मम्मी खोइ कुरै कुरो भएछ। अब पिट्यो चाहिँ भाउजूले अलिकति लगिदिएको इस्कुस र साग मजाले राखेछ भाउजूले। मनी प्लान्ट कत्रो भएछ। सालदेन कहाँ छौ? ए के गरेको? ए के गरेको? यो त उयो सारेको छैन त यसलाई पनि सारिदिनु नि। पटमै सारिराख्दा पनि हुन्छ। भाउजूको प्लान्टहरू यो कस्तो दामी देखिरहेछ। यसलाई पनि ठुलोमा सार्यो भने उयो हुन्छ होला है। यसलाई चाहिँ भाउजू कुन चाहिँमा सार्नु भन्नु त? त्यो हरियो थियो नि ठुलो भएको या चाहिँ फिजेको ग्रिन कलरको गमला थियो नि अस्ति त्यसमा सारिदिनु न अलग्गै। कस्तो दामी भइरहेको छ है। तपाईँकोमा चाहिँ होइन ठुल्ठुलो पत्ता हुन्छ, मेरोमा चाहिँ किन नभएको? उता सानो सानो भइरहेको छ हौ। यहाँ त्यो चाहिँ उयो हो नि त। यो त मनी प्लान्ट त्यो अर्को भएको चाहिँ अर्कै हो नि। त्यो अर्को चाहिँ उयो हो नि त। सानो सानो पत्ता हुन्छ हौ। यहाँ तल घरमा भएको पनि हेर्नु कस्तो दामी भएछ। गीत गाइदेऊ न एउटा छिटो न। छिटो गीत गाइदेऊ न एउटा जोड ल्याऊ। डान्स पनि गर्नु पर्यो नि। वाह कस्तो दामी गीत गायो बहिनीले। मायाको के अरे बहिनी? मायाको उताती के छ त्यहाँ माथि चाहिँ? लाइट बोल्छ। लाइट बोल्छ अरे बहिनी। कसकोमा आइपुग्यो? सालदिनको घरमा। अन्त हामी चाहिँ आइपुग्यो कसको घरमा आइपुग्यो? सालदिनको घरमा। कसको घर हो बहिनी? सालदिनको घरमा। श्रेयस दादा तु तल खेलिरहेको रहेछ।
त्यहाँ बसेर भन न त्यहाँदेखि भन न हेलो गाइस भन्दै आउनु तिमी म त फम्पल खाँदैछु भन्न न फम्पल खाँदैछु हामी चाहिँ भन्नु फम्पल खाँदैछु हामी चाहिँ टेस्ट मुखै बिग्रियो भन्दै न अघि जस्तै म त ती तान्दैन उकालो त बहिनी मेरो चाहिँ आज हिजो आएको नाइकाबाट है पार्सल आइरहेछ म चाहिँ खन्न आँटेको मैले चाहिँ सनस्क्रिमहरू मगाएको थिएँ है सनस्क्रिम र मोइस्चराइजर फर्स्ट टाइम युज गरेको है डक्टरको मैले युज गरेको थिइनँ है कस्तो हुन्छ त्यो मोइस्चराइजर यति चारवटा गरेर चाहिँ टोटल चाहिँ मेरो 1252 भएको थियो है मैले चाहिँ फर्स्ट टाइम मात्रै यो लक एन्ड कीको युज गर्थेन है लोटस युज गर्थेँ अब चाहिँ ट्राई गरौँ भनेको